नमस्कार, स्वागत छ तपाईँहरूलाई यो भिडियो मार्फत। र आज हामी यो भिडियोमा ग्रुप डाटा अथवा डिस्क्रिट सिरिजमा मिनलाई डाइरेक्ट मेथडबाट कसरी क्याल्कुलेट गर्न सक्छौँ भन्ने बारेमा चर्चा गर्छौँ। र हामीलाई ग्रुप डाटा अथवा डिस्क्रिट सिरिजमा मिन क्याल्कुलेट डाइरेक्ट मेथडबाट गर्नको लागि हामीलाई फर्मुलाको आवश्यकता पर्ने हुन्छ सर्वप्रथम। र हामी फर्मुला लेख्छौँ सुरुमा। मिन निकाल्नको लागि जहिले पनि फर्मुला डिस्क्रिट सिरिजमा डाइरेक्ट मेथडबाट एक्स बार इज इक्वल्स टु समेसन एफ एक्स बाई एन फर्मुलाको युज हुन्छ। र यही फर्मुला अनुरूप हामीले मिन क्याल्कुलेट गर्न सक्छौँ। र यो एकदमै सजिलो छ। हामीले यसको लागि एउटा टेबल बनाउँछौँ, यहाँ बनेको टेबल जस्तै, हामीलाई दिएको टेबल जस्तै। र त्यही टेबलको आधारमा हामीले एफ र एक्सको भ्यालु पत्ता लगाउने र एन को भ्यालु पत्ता लगाउने बित्तिकै हामीले मिन इजिली क्याल्कुलेट गर्न सक्छौँ। र हामीलाई यहाँ एज अफ स्टुडेन्ट र नम्बर अफ स्टुडेन्ट दिएछ। एज अफ स्टुडेन्टलाई एक्सले रिप्रेजेन्ट गरेको छौँ भने नम्बर अफ स्टुडेन्टलाई एफले रिप्रेजेन्ट गरेको छौँ। र अब क्याल्कुलेसनतिर जाउँ। क्याल्कुलेसन अफ एरिथमेटिक मिन। र त्यसको लागि हामी एक्सको भ्यालु एक ठाउँमा लेख्छौँ, एफको भ्यालु एक ठाउँमा लेख्छौँ। र हामीलाई एफ र एक्स दुवै चाहिने हुनाले एफ र एक्सलाई मल्टिप्लाई पनि गरेर राख्छौँ। र एक्सको भ्यालु अब सिरियल्ली हामी राख्दै जान्छौँ, 10, 12, 15, त्यसै गरी 20, त्यसै गरी 25। र फ्रिक्वेन्सीको भ्यालु त्यसकै करेस्पोन्डिङ फ्रिक्वेन्सीको भ्यालु 10 फ्रिक्वेन्सी 2 छ, 12 5 छ, 15 8 छ, 20 3 छ र 25 2 छ। र अब हामी एफ र एक्सलाई निकाल्नको लागि एफ र एक्सलाई मल्टिप्लाई गर्छौँ। 10 × 2 गरेर पहिलो अब्जर्भेसनको लागि 20, यसरी एफ र एक्सको भ्यालु लेख्न सक्छौँ। त्यसै गरी दोस्रो अब्जर्भेसनमा 12 × 5 मल्टिप्लाई गरेर 60, यसरी लेख्न सक्छौँ। त्यसै गरी थर्ड अब्जर्भेसनको लागि 15 × 80 गरेर 120, यसरी लेख्न सक्छौँ। त्यसै गरी फोर्थ अब्जर्भेसनको लागि 20 × 3 गरेर एफएक्सको भ्यालु 60 लेख्न सक्छौँ। त्यसै गरी फिफ्थ अब्जर्भेसनको लागि 25 × 2 गरेर 50, यसरी एफएक्सको भ्यालु लेख्न सक्छौँ। र हामीलाई एफएक्सको सम चाहिएको छ, त्यसैले यो सबैलाई जोड्ने हो भने यसले सम दिन्छ। यो सबै भ्यालु, पाँचवटा भ्यालु एफएक्सको भ्यालुलाई जोड्ने हो भने, र त्यसलाई समेसन एफएक्सले हामी रिप्रेजेन्ट गर्न सक्छौँ, किनभने समेसनले सबै भ्यालु एड भएको भन्ने कुरा जनाउँछ। र समेसन एफएक्सको भ्यालु हामी यो पाँचवटा अब्जर्भेसनलाई यसरी जोड्ने हो भने 310 पाउँछौँ। तपाईँहरूले क्यालकुलेटरबाट पनि यसलाई एड गरेर चेक गर्न सक्नुहुन्छ अथवा एड गरेर राख्न सक्नुहुन्छ। त्यसै गरी यो एफलाई पनि समेसन एफ भनेर लेख्न सक्छौँ। र समेसन एफ भनेको हामीलाई फ्रिक्वेन्सीहरूको सम गर्ने भन्ने बुझ्छौँ। समेसन एफ भन्नाले 2 + 3 + 8 + 5 + 2 हो, यो सबै फ्रिक्वेन्सीलाई जोड्ने हो भने हामीले टोटल भ्यालु भनेको 20 पाउँछौँ। र यो नै हाम्रो नम्बर अफ अब्जर्भेसन हो। र समेसन एफलाई नै एन लेख्न सक्छौँ हामी, किनभने फ्रिक्वेन्सीको सम भन्नु नै टोटल नम्बर अफ अब्जर्भेसन हो। र
हामीलाई चाहिने लगभग सबै कुरा आइसक्यो, समेसन एफएक्स आइसक्यो, एन आइसक्यो. अब हामी इजिली मिनलाई क्यालकुलेट गर्न सक्छौँ र मिनलाई क्यालकुलेट गर्न हामी फर्मुला युज गरौँ. नाउ एक्स बार इज इक्वल्स टु समेसन एफएक्स बाई एन. समेसन एफएक्सको भेल्यु हामीसँग 310 छ र एनको भेल्यु हामीसँग 20 छ र यसबाट हामीले मिनको भ्यालु 15.5 निकाल्छौँ. र अब कन्क्लुजनमा मिन हामीलाई के सोधेको छ, एज सोधेको छ, एज अफ 20 स्टुडेन्ट इज 15.5. अब युनिट हामीलाई के को केमा दिएको छ त्यही अनुसार, यहाँ युनिट दिएको छैन र एज भन्ने कुरा जहिले पनि इयरमा हुन्छ, युनिट दिएको छैन तर पनि यहाँ हामी युनिट लेख्छौँ. यदि यहाँ युनिट दिएको हो भने युनिट लेख्छौँ, यसमा युनिट दिएको छैन भने जस्तो छ त्यसै गरी नै राख्छौँ. र युनिट इन्क्लुड भएको छ भने मात्र युनिट लेख्छौँ, नभए यसरी नै हामी मिन एज भनेर यत्तिकै एन्सर लेखिदिन्छौँ. एकदमै सजिलो छ यो हिसाब, तपाईँहरूले थोरै ध्यान दिनुभयो भने मात्र पनि सफिसियन्ट हुन्छ, अरू हिसाब मजाले गर्न सक्नुहुन्छ. बस यसमा थोरै कुरा जान्नुपर्नेछ, डिस्क्रिट सिरिजमा ग्रुप डाटा अथवा डिस्क्रिट सिरिजमा डाइरेक्ट मेथडबाट कसरी मिन क्यालकुलेट गर्ने भन्ने फर्मुला जान्नु पऱ्यो तपाईँहरूले पहिला. त्यस र त्यो फर्मुला अनुसार एफ र एक्सको भ्यालु निकाल्न जानु पऱ्यो र एफ र एक्सको भ्यालु निक्लिने बित्तिकै फर्मुलामा हामी राख्छौँ. फर्मुलामा राख्ने बित्तिकै त्यसले हामीलाई चाहिने रिक्वायर्ड मिन पत्ता लगाउन सहयोग पुऱ्याउँछ. हस्, धन्यवाद.